भित्रमा हाल्ने हो यो चाहिँ। आहा राम्रो चिर्नु भएको रहेछ त हौ। हो यति पातलो चाहियो ल। यति नै हो। 4 लाइन हो। अब यसलाई अझै रन्दा लाउन मिल्छ यसबाट हैन? गेजबाट। दामी मेसिन रहेछ त तपाईँको त पुरानो रहेछ है। मलाई सही लाग्छ यस्तो मेसिन क्या। एकचोटि निकालेर फेस गर्नु नि सबै यो। हजुर। एकचोटि मजाले फेरि फेस गर्नु न यो दागहरू परिरहेछ रहेछ। त्यो लेभल मिलाउने क्या फेरि। उसले लेथमै लानुपर्छ। अति भिन्टेज रहेछ मेसिन ल। यो कति सालमा लिएको त हजुरले? मैले पनि सेकेन्ड ह्यान्ड लिएको। अब उसले कहिले ल्याएको है। हजुरले किने कति भयो? मैले किनेको चाहिँ अहिले त्यही 11 वर्ष जति। 11 वर्ष भयो। अनि अहिलेसम्म काम दिइरहेछ? एकदम मजाले है। के चेन्ज गर्नुभयो? मोटर चेन्ज गर्नुभयो? पनि मैले चेन्ज गरेको छैन, तर यसलाई लेथमा लगेर चाहिँ योहरूदेखि लिएर यो भाँचियो है। हजुर। यो बनाएँ लेथमा। यो धुरा चल्दैन थियो, त्यो धुरा उ गरेँ। अनि यहाँनिर यो हुन्छ नि यो मेन गर्ने रन्दा लाउने चाहिँ। हजुर। यो यसलाई यो एकदम ब्यान्ड थियो। यसले अनलोड गर्दाखेरि के गर्दाखेरि झारेर चाहिँ भएको थियो, त्यो चेन्ज गराएँ। गर्दाखेरि मैले यस्तै होला 30-40 हजार रुपियाँ जति खर्च गरेँ होला यसमा। यो किन्दा चाहिँ कति पर्यो त हजुरलाई? मैले किन्दाखेरि सेकेन्ड ह्यान्ड लिँदाखेरि त 1,65,000 है। देख्दैन नि त्यस्तो है, तर सामानको कस्तो पैसा पर्छ गाइस थाहा पाउनुभयो? महँगो पर्छ नि। मेरो फोटो किन हालिदिनु भयो त? अब यो हजुरको यहाँ प्रमोसन गर्नु परेन। अब काठ पसल टक्क हाम्रो अब क्याम्पर बन्दैछ, गाडीमा घर बन्दैछ हाम्रो, बुझ्नु भएन? अब गाडीमा घर बनिरहेको अब सबै काठ हजुरकोबाट लिने। यहाँ सबै चिराउने। तर लास्ट टाइम चाहिँ के गल्ती गर्दैछन् भन्दा मैले काठ चिराउन ल्याएँ है। यहाँ बुढा मान्छे रहेछन् एकजना चिर्ने। बुढा मान्छेले एकतिर चाहिँ तपाईँको 3 इन्च निकालिदिएछ आउनु भएको थियो चिर्नलाई। अनि म थिइनँ। त्यत्रो काठ बिगार्दै हेर्नु त। काठ मैले चाहिँ तपाईँको 15-20 किबी काठ किनेको थिएँ। 15-20 किबी काठ किनेको थिएँ। अनि त्यहाँबाट काठ किनेको। अनि मैले चाहिँ पहिला जानिनँ क्या, काठ मात्रै किने लट्ठा त्यस्तरी यो लिएँ। आउनु त एकचोटि यो लिएँ। अनि चिराउनु चाहिँ अब म धेरै वर्ष भयो यहाँ बसेको। अनि मलाई चाहिँ नजिक हुने भएको भएर मैले यहाँ चिराउन पठाएँ। चिर्दाखेरि हजुरको यसरी चिरिदिएँ क्या। यहाँ मोटो निकाले हेर्नु, सिधै एउटा निकाल्छन् होला भनेको त यसरी लगेर यहाँ त पातलो न पातलो। त्यो चौडा फलेक बुढो मान्छे अहिले त्यही त उतै आन्दोलनमा त्यहाँनिर गएर आज डिस्चार्ज गर्छ कि भनेको गर्दिएन। ए हो? खुट्टो भाँचेको ला त्यो दाइको? त्यो बुढोको। ए हो र? त्यहाँनिर अब रक्सी खानुपर्ने डेली गएछ यो लकडाउनको बेलामा। यहाँनिर दुनियाँभरिको त्यो मच्छिन्द्रनाथ तानेको दिन। हजुर हजुर। अनि हेर गएछ त्यहाँ रक्सी सक्सी खाएछ 2-3 गिलास कति खा। अरू सब दौडधुप भाग्न थाले। बिचरा ऊ सकेन जोगाउन थाले। ऊ चाहिँ अब ती त हो नि मेरो भनेर आएछ क्या। त्यो चोकनेरि आएपछि कुन चाहिँले हानेको यहाँनिर ठन्न लज्जा। पुलिस दाजुभाइले त होइन होला नि? पुलिस दाजुभाइले होइन भन्छ। होइन। सो गाइस व्हाट आइ एम प्लानिङ इज लाइक हुन्छ नि यस्तो खालको वुड लिएर चाहिँ त्यसपछि यसलाई चाहिँ मलाई चिराउन मन छ क्या हैन। यसलाई चाहिँ टक्क चिराएर चाहिँ यो हलुका काठ हो। अनि यसले गर्दाखेरि वेट बढ्दैन। पहिला प्लाई पनि राख्ने हैन दाइ? प्लाई पनि राख्ने। तर प्लाई राखिसकेपछि पनि तपाईँको फिनिसिङको दामी देखाउनलाई चाहिँ यो राख्ने क्या हैन। अनि मसिनो राख्ने बरु माथि सिलिङमा। तल चाहिँ अलि बलियो राख्नु पर्यो हजुरको। सिसौँ हुन्छ अथवा अग्राट हुन्छ त्यो राख्ने। तल चाहिँ भुइँमा हिँडिरहने ठाउँमा। माथि चाहिँ यो राख्ने। डिजाइन पनि देख्छ, दामी पनि देख्छ हैन। तर आँखा नपरेको छान्न पर्यो। दाइलाई यहाँ रिक्वेस्ट गरेर अब अलिकति सस्तोमा माग्नु पर्यो यो काठ। ल गाइस हामीले चाहिँ अब यो कुरा गरेर जान्छौँ हामी कति पैसा पर्छ के पर्छ। त्यसपछि विल अपडेट यु है। दामी दामी दामी। ओए चिरेकै रहेछ त ल है। त्यही त मैले अब यसलाई त ओए क्या हल्लुको गाइस हेर्नु न। कहाँ हल्लुको छ कम है। दामी भइहाल्यो नि, यही चाहिएको हो मलाई। ल गाइस लुक एट दिस। 8 फिटको त्यही हो। 8 फिट सबै 8 फिट। वाउ यो अमेरिकन हो? त्यही सल हो, एउटै हो। यो सबै छोपेको देख्नु तपाईँको सबै त्यही छ। ल मलाई कति रुपियाँ किबी पर्छ त यो? यो अब हामीले बेच्दाखेरि त बाहिर त 24-25 ले बेचिरहेको छ। अब तपाईँ लानु 25.5 सम्मले पाउनुहुन्छ किबी।
होइन अलि मिलाएर दिनु न भाइलाई भनेर 22.5 भनेर भनिरहेको 22.5 मैले 25 ले बेचिरहेको छु भने तपाईँलाई 22.5 ले दिन्छु भनेर भनिरहेको। अनि नेपाली चाहिँ कति पर्न आयो? नेपाली त त्यही हो 19.5 18 75 18.5 ए लगभग 2-400 मात्रै फरक रहेछ। फिनिसिङ यसमा बढी छ, फिनिसिङ यसमा आउँछ, काम गर्न पनि सजिलो छ। ल भनेपछि हजुरले यसलाई दुईटा निकाल्न सक्नुहुन्छ त? दुईटै निकाल्ने हो त्यसलाई। यताबाट 6वटा मान्नु न, यताबाट 2टा निकाल्ने अनि माझाबाट चाहिँ चिरेर 3टा निकाल्ने, या 4 इन्चीको निकाल्यो भने 2टा निकाल्ने। यो अहिले कति 1.5 इन्ची हो? पुरै 1.5 इन्ची हो। बबाल रहेछ नि त यो काठ हालौँ। ल दामी ल है यो त अब मालै है कस्तो लाग्यो गाइस? दामी लागेन? हाम्रो ठ्याक्कै 16 फिटको पनि रहेछ यो। यो कति फिट होला दाजु? कति फिट होला यहाँ उभिएबाट? आम्मामा 16 फिट है गाइस, लुक एट दिस। हाम्रो घरभन्दा लामो रहेछ नि हौ। ल तल खाल्टोमा छ 13 फिट, यो 10 फिटको, यो सबै 10 फिटको, त्यो 8 फिटको हो। ल एकचोटि हिसाब निकालौँ त कति लाख कति पैसा लाग्दो रहेछ? अब तपाईँको कति फिट लाग्छ भन्ने नि मलाई थाहा भएन। अनि मैले ल म हिसाब निकालिदिइहाल्छु, आउनु त। ल निकाल्नु कति निकाल्नु न। अब त्यसमा त्यो हामीले अहिले मोटामोटी निकाल्ने हो, काठ लिँदाखेरि त 2-4 किबी तल माथि भइहाल्छ। ल ल भन्नु त। जस्तै म हजुरको क्याल्कुलेटर निकाल्नु है पहिला है। ल सुन्नु न, अहिले पेन्डेमिक पनि छ, लकडाउन पनि चलिरहेछ, दाजुभाइहरूले गर्ने बाटो पनि छैन होइन। सो यसो गरौँ न, तपाईँ धेरै पनि घट्दैन, 2 गरौँ न। फेरि त्यसैमा पनि घटाइदिएको होइन 2 गरौँ न, धेरै लिन्छु नि त, बुझ्नु भएन? त अब यसकै दिने बेचिरहेको छ होइन यो त म 1650-1700 मै ल्याइदिन्छु। यो त यो सल्लो र तपाईँले ल्याउने सल्लोमा फरक अस्पतालको फरक छ भन्नुहुन्छ। मिस्त्रीलाई थाहा छैन नानी सल्लो र होइन लोकल सल्लो धनगढीको त्यत्रो घटाइदिनु मलाई पनि त ल 21 गरौँ न त। ल धेरै भएन, ल है 150 प्लिज क्या यति गरौँ न। अहिले निकालौँ ल। ल त्यो 2-4 पैसा उ पनि भएन। ल ल ठिकै छ। 2100 मल्टिप्लाइड पहिला किबी निकालौँ त। ल 12/7 मा कति निस्किन्छ? तल माथि सबै ल हिसाब निकाल्नु। म त मलाई त मिस्त्रीलाई क्याल्कुलेट कसरी गर्छन् थाहा छ? ल गर्नु त। ल 12/7 1284 स्क्वायर फिट। 84 स्क्वायर फिट कता निस्क्यो त? सबै 12/7 यो भयो, 12/7 यो भयो, 12/7 यो भयो, 12/7 यो भयो, सबै हो। एउटामा 84 निस्क्यो हो? एउटामा 84 स्क्वायर फिट। 84 निस्क्यो। ल 84 × 4 इक्वल टु 336 स्क्वायर फिट। 16 336 डिभाइडेड बाई 336 डिभाइडेड बाई 16 स्क्वायर फिट जान्छ र 21 क्युब फिट। कहाँ 21 क्युब फिट लाग्यो? ए 21 क्युब फिट लाग्यो। अझ मैले त 12 ले अझ बढी लाग्थ्यो, 25-26 क्युब। 16 स्क्वायर आउँछ क्या ठ्याक्कै। ल हो, ल पुगेन भने थप्नु न। मैले हिसाब गर्यो होइन, मैले हिसाब गर्यो। अब यसमा तर माथि त अब उहाँहरू पनि अब तपाईँ हामी बसेर त्यो अब यसमा फ्रेम अनि कति बाई कतिको त्यो नट कस्ने, यो त फलेक मात्रै भयो यो नि। त फलेक मात्रै हो। अर्को भने के हो? नट कस्नु परेन, हजुर नट कस्ने तलको त्यो अनि झ्याल राख्ने, त्यो झ्यालको काठ चाहियो, नट कस्ने चाहियो। यो त फलेक मात्रै, छोप्ने मात्रै भयो। होइन अहिले त छोप्ने मात्रै भयो भने पुगिहाल्यो नि होइन र? छोप्ने मात्रै भयो होइन? अनि तपाईँले नट कस्ने देखाउनु भएको त्यो 4 इन्ची बाई 2.5 इन्चीको अनि 2x2 को झ्याल देखाएको छ। बन्दैछ तपाईको फलाममा। हजुर तलको चाहिँ बीम। ए त्यो बीमहरु भन्नु भएको? तलको त्यो त हामी यो चलाउने भित्र सस्तो हैन, त्यही त त्यो चलाउने त्यसको फेरि छुट्टै चाहियो हैन। त्यो 5 किबी मात्र लिउँ न, 3 किबी जति लिदिउँ, 3-4 किबी। त्यो कतिवटा लाग्छ? 4 बाई पाउने 2 छ, कसरी 3-4 किबी? 12 एउटा त्यसमा चाहिँ होइन म निकाल्नु। पहिला पैसा निकाल्नु। एउटा 12 को 1 किबी त्यतिकै हैन। 12 मा 4 वटा हाल्छु हैन। कसैले हिसाब गर्ने हैन? 12 मा 4 वटा हाल्छु। 4 वटाको 2/2 को 44,100 है। नलाग्ला।
हिसाब चाहिँ गरौँ न होइन 2 केबी त तलमाथि भइहाल्छ नि 4 इन्ची भ्याउँछ तल हाल्नलाई कहाँ भ्याउँछ होइन 1.5 मात्रै गरौँ 1.5 मात्रै गरौँ मोटो नचलाऊँ त्यो अलि धेरै हाल्नुपर्छ त्यस्तो ग्याप तलको भीको पनि 1.5 फलाम हालिसकेको छ नि त अलरेडी पहिल्यै हजुरको फलामको त्यत्रो त्यो माथि ओछ्याउने मात्रै हो कि माथि मानौ तपाईँको अब त्यसो भए पार एडिङको हिसाबको एउटै हुन्छ आखिर काठ पनि एउटै हुन्छ होइन त्यो 1-200 रुपियाँको तलमाथि किन हेर्नु सामान राम्रो बन्छ सामान एउटै कलरमा आयो एउटै उसमा आयो त्यसबाट भयो भने वेस्टेज खेर गएन यसबाट तपाईँलाई 1 केबी जति खेर गइदियो भनेदेखि सकिएन तपाईँको नाफा साफा सबै मसँग यहाँ घटाएको जति सबै त्यसैमा गएन 1 केबी खेर जाने बित्तिकै त्यसमा भयो भने ठ्याक साइजको छ केही पनि भएन त्यो 1.5 को छ 1.5 इन्ची छँदैछ अब 1.5 इन्ची उताडा सुई हान्दैछ त्यही भएर 2 मा मिलाइदिनु भने त अघि नै अनि अब धेरै लिनुपर्ने हो भने त 2 मा कति होइन अहिले हिसाब गर्दाखेरि हजुरको त्यत्रो अघि गइसक्यो अनि फेरि अब अहिले 5 केबी 26 केबी काठ गइसक्यो अनि 26 केबी भन्दा त मेरो 50-60 हजारको सपिङ भइसक्यो यहाँ होइन अब 2 मा मिलाइदिएको भए त मलाई सजिलो हुन्थ्यो उति छैन यो बाङ्गिन्छ है यस्तो रातो मनपर्छ क्या काठ यस्तो खालको क्या तर यसमा टेक्सचर नै आउँदैन रहेछ है ए पोलिस गऱ्यो भने आउँछ इम्पोर्टेड यो सबै मौरीको गाह्रो है गाइस ए यो काठ चाहिँ के हो कस्तो राम्रो आएको टेक्सचर है आहा यो ओछ्याउ कि क्या हो हजुर मलाई चाहिँ खास टेक्सचर चाहिँ हजुरको एकदम राम्रो उत्तिसको लाग्यो है मतलब उत्तिसको कस्तो राम्रो टेक्सचर आउँदो रहेछ क्या तर अब बाङ्गिने चाहिँ प्रब्लम भयो है अहिले यस्तो छ उत्तिसमा चाहिँ टेक्सचर कस्तो भन्दा तपाईँले त्यहाँ देख्नु भने हजुर त्यो म तपाईँले देखाउनुपर्छ राइट यो टेक्सचर हेर्नु न क्या दामी आएको है यो चाहिँ यस्तो छ यो सबैमा आउँदैन होइन यो कुनै मात्रै यस्तो आउने हो प्रायः सब यो लाइनमा हेर्नु न कस्तो आएको छ होइन राम्रो छ नि यसलाई त हजुरको त्यो डेनिस ओइल गऱ्यो भने त कस्तो राम्रो देख्छ नि है फ्रेन्च ओइलहरू त्यो तेल मात्रै लगाइदिने क्या यो गर्नलाई तपाईँले यो प्रोसेस नगरिकन यसरी आउँदैन ए यो सबै एउटा चाहिँ नेचुरल प्रोसेसबाट गुजिसक्यो भएर यस्तो आएको हो होइन हजुर अदरवाइज चाहिँ यो काठ यसरी आउँदैन आउँदैन म त एकदम राम्रो लाग्यो ल फिनिसिङ चाहिँ बबाल देख्ने रहेछ यसको लागि के हुनुपर्छ भने तपाईँको काँचोमा किनेर हजुर 2 महिना यसो ठाडो पारेर सुकाएर अनि मात्रै यो आउँछ नभए यसरी आउँदैन अब यो चाहिँ मैले लामो लिएँ भने बाङ्गिने प्रब्लम आउँछ कि आउँदैन त बाङ्गिने भन्दा पनि यसमा चाहिँ एउटा नराम्रो के छ भन्दाखेरि बीचको पोर्सन चाहिँ 2टा टुक्रा हुन सक्छ कि फुटेर आउन सक्छ योभन्दा अगाडि प्रोसेस त्यहाँ माथि छ हजुर आहा ल हेर्नु न तर यसलाई यो साइनिङ बनाउन मिल्छ यसलाई यो त अब रो नै छ नि र छ होइन यसलाई रन्दाहरू लगाएर चिल्लो बनाउन मिल्छ आहा दामी रहेछ ल दुई पनि यसो ठाडो नपारेसम्म काम छैन ठाडो पार्नुपर्छ ठाडो पार्नु कोही यस्तो आउँदैन है कोही यस्तो आउँछ कोही यस्तो त क्र्याक आउँछ अब हेर्नु न सबै राम्रो छ बनाउँदैन नि कोही यस्तो आउँछ कोही अब यो बेन भयो नि अब हजुर यस्तो भयो होइन सबैमा एउटै हिसाबको आउँदैन कोही बाङ्गो आउँछ कोही यस्तो जोडबाट आउँछ काठ अनुसार फरक आउँछ कोही यसो यो आएर फेरि सुत्तिन्छ पनि कोही यसरी ठुलो चिरा पर्छ त्यसो भए यो मलाई छतमा लाउन चाहिँ ठिक हुन्छ क्या हो छतमा भन्ने कस्तो खालको मैले त क्याम्पर बनाएर हो ट्रकमा होइन अनि त्यही भएको भएर हजुर हो यस्तो टेक्सचर आउनु पर्यो क्या है ब्याक एन्ड बबाल देख्छ गाइस यसमा ओइल लगायो भने बबाल देख्छ क्या यस्तो हुन्छ क्या त्यो काठ ठिक छ क्या त्यो भन्दा बबालै आउँदो रहेछ नि त हो यो त झ्यालोकै बनाउने काम भयो नि दामी भयो है त्यसरी आउँछ नि अब फरक चिज ए हो एकैछिन है यहाँ बेसी त्यो क्वालिटीको काठ चाहिँ होइन हैन यस्तो देखियो है त्यस्तो चाहिँ आउँदैन कोहीमा आउँछ बबाल भयो है एउटैमा चिर्दाखेरि पनि विभिन्न आउँछ ओहो यो त
गाइस what happened is like हुन्छ नि पहिला हामीले यहाँ राख्यो गाडी है खास यो गाडी राख्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि यो मान्छेले यो चाहिँ उसको ठाउँ हो भनेर यहाँबाट पैसा लियो है यो ब्रोले अनि अहिले चाहिँ आएर चाहिँ खास यो गराजको रहेछ क्या होइन अनि त्यो ल्यान्ड जग्गा चाहिँ यो मान्छेको पर्दो रहेछ क्या अनि पैसा चाहिँ उसले लियो क्या होइन सो लाइक हुन्छ नि यो मान्छेहरू चाहिँ अलिकति ठग खालको मान्छे रहेछ क्या यो जग्गा चाहिँ उसको पर्दो रहेछ होइन पैसा यो मान्छेले लिएको क्या पैसा जग्गा त्यो अर्को मान्छेको बुझ्नु भएन सो गाइज हामीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ प्लसमा चाहिँ त्यो डिजेलको उसलाई दिएर चाहिँ स्टार्ट गरिरहेको छ होइन अब अर्को पालिदेखि चाहिँ उसबाटै स्विच हुने बनाउनु पर्छ यहाँ यिनीहरूले काटिसकेको छ यहाँ हेर्नु काटेको यो नयाँ काटे हो कि होइन यो काटेको छ कि छैन यो यहाँ यो काटेको रहेछ गाइस अहिले मैले थाहा पाइसकेँ यो के को लाइन हो भन्दाखेरि यो यहाँ हेर्नु त एकछिन है यो के को लाइन हो भन्दाखेरि यो सिपियुको यो मेसिनको बुझ्नु भएन नै मतलब यो मेसिन के होला होइन त्यही त पहिला यही हो कि चिन्ठो कि नै काट्नु का चिन्ह त चिन्ठु मैले तार काटेर काटा लाटेका यसको भित्रको केही चिज निकालिदियो कि ज्याकस्याकहरू निकालिदिएर गाडी चाहिँ अलिक कन्डम भएर रहेछ होइन गाइस यसलाई चाहिँ हामीले अलिकति राम्रो बनाउनु पर्छ है गाइस अब यो अति नै होइन बर्बाद अवस्थामा रहेछ भन्नु त के गर्दा यिनीहरूले गर्दैन यहाँ एउटा अर्कोले गर्थ्यो त्यो मान्छे छैन रहेछ क्या दादा बनाउने होइन हजुर दिनभरिमा गरिदिइहाल्छ बेलुका गरौँ न त्यति ए दाइ हावा कम भएछ ल दाजु यो ट्युबलेस हो कि ट्युबवाला हो जाउँ तिमीहरू ट्राई गरेर आउनु हामी यहीँ बस्छु जाउँ त आउनु न गाडीमै जाउँ बरु गाइस ल है हाम्रो घरै अब यो बवाल हुन्छ बवाल छ नि त गाडी मलाई त दामी लाग्छ है हाम्रो गाइजहरूलाई कस्तो लाग्छ बवाल छ नि त ल अब रङ चाहिँ अर्को हान्नुपर्छ यो हुँदैन यो चाहिँ अलिक भाडावाला जस्तो देखियो पेन्टै अर्को गर्ने ब्याट्री पनि नयाँ छ है गाइज फाइनली वी आर ब्रिङिङ आवर ट्रक है द्याट्स आवर ट्रक देखिन्छ ल त्यही हो है गाइस सो फाइनली हामीले लाँदैछौँ है आज घर लाँदैछौँ हामी लाइक बनाउनु लाँदैछौँ हेभी छ है गाइस ट्रक आमा कस्तो ठुलो देखेको यार लास्ट ठुलो देखिरहेछ गाइस छिराउनै गाह्रो भयो क्या गाइस त्यहाँ अगाडि पनि बाइक राख्दै रहेछ होइन यहाँ पनि यसरी गाडी राख्दैछ क्या गाइस कस्तो ठिक हेर न नेपालीहरूसँग एउटा सेन्स पनि छैन क्या आफ्नो हुन्छ नि बाटोमा कसरी राख्ने भनेर क्या यहाँबाट छिरायो भयो त तनाव ठिक छ छिराओस् ल फाइनली गाइज we're in Pulchok and going on हुँदैछ बवाल भइरहेछ ल
जुम तानेर देखेको अवस्था ल बवाल भयो है अब हामी लेफ्ट लाग्छौँ यस सो यहाँ राखेर चाहिँ हाम्रो गाडी बन्छ है गाइस बवाल हुन्छ अब सेल्वेजमा अगाडि भयो भने चाहिँ हामीलाई सजिलो के भयो भन्दाखेरि विल बी एबल टु लाइक सपिङ हुन्छ नि हामीलाई हाम्रो खानेकुराहरू होइन सपिङ गर्न सजिलो हुन्छ होइन सो अब राख्ने तरिका चाहिँ यसरी होइन होला म त एकदम ठुलो जस्तो लाग्थ्यो होइन अहिले त्यो सानो सानो बाटोहरूमा छिराएको त क्या मजा रिङ रोड यताबाट आयो होइन हाउ बिग इट इज भन्दाखेरि चक्का चाहिँ सानो छ होइन भयो अगाडि हावा कम रहेछ अलिकति दाइ यसरी होइन टाउको यता बाहिर सो गाइस के भएछ भन्दाखेरि चाहिँ एउटा रङ कुरा चाहिँ के भयो भन्दा वी ह्याड टु फेस लाइक फ्रन्टतिर चाहिँ फेस गर्नु पर्थ्यो ताकि होइन हामीलाई खिच्दाखेरि पनि मजा आउँथ्यो भनौँ न त्यो पछाडि भयो पछाडिको पछाडि हुनुपर्ने गाडी आइरहेको चाहिँ ब्रोलाई मतलबै छैन यसरी राखेर यसको कतिवटा लाइटहरू चाहिँ बल्दैन रहेछ होइन त्यो लाइटहरू चाहिँ अब हामीले बाल्ने बनाउनुपर्छ बलेको छैन आई वन्ट टु पुट अलिक बबाल चक्का हाल्न चाहन्छु क्या म यसमा दामी होस् न हेर्दैखेरि होइन पुरा अफ रोड भेहिकल जस्तो देखोस् न अहिले त अब कस्तो सानो चक्का देख्दैछ क्या बरु यसमै ठुलो देख्दैछ क्या चक्का है पुरा रफ भएछ यार अस्ति पुरा बाइकले हानेर यस्तो कुच्याइदिएछ यार के गर्ने अब नाउ दिस इज गुड नाउ दिस विल बी नाइस बिकज अब चाहिँ फेस अगाडि भयो अनि हामीले यो पोर्सन छ नि यो ढाला छ नि यसलाई यसरी झारेर यो चाहिँ हाम्रो हिँड्ने स्पेस हुन्छ क्या गाइज लाइक इट विल बी लाइक हुन्छ नि के स्पेस भन्छ बार्दली भन्छ नि क्या बार्दली त्यो बार्दली हुन्छ क्या यो चाहिँ Oh, now it's good. Oh, nice man, nice. अब गाडी लेभलमा चाहिँ छैन होइन गाइस लेभलमा चाहिँ हामीले राख्नुपर्छ क्या ल थ्याङ्क यू दाइ जाने आइम लभिङ दिस ट्रक म्यान है एउटा फोटो चाहिँ म हान्छु ल